दुईटै पाण्डव र कौरव लडिराखेका थिए। धृतराष्ट्र अन्धो थिए, त्यहाँ गएर पनि हेर्न सक्दिनँ, राजा हुनुहुन्थ्यो उहाँ। अनि उहाँका मन्त्री थियो सञ्जय। सञ्जयसँग योगको शक्ति थियो। त्यसलाई थर्ड आई, धेरै ठाउँमा तपाईँले सुन्नुभयो होला, तृतीय नेत्र, या यसलाई भन्छ हामी शिव नेत्र। यो सबै व्यक्तिसँग त्यसको सम्भावना हुन्छ, तर सबैको शिव नेत्र खुलेको हुँदैन, सुप्त हुन्छ। सम्भावना सबैको हुन्छ। सञ्जय तपस्वी थिए, सञ्जयको शिव नेत्र खुला थियो। उसले टाढाको चिज देख्छ। शिव नेत्र भनेको इन्टरनेटभन्दा पनि पावरफुल। अहिले इन्टरनेटबाट विश्वास गर्न सकिन्छ। हामी युट्युबमा या गुगलमा अहिले भर्खर अमेरिकामा के भइरहेछ त्यहीँ बसेर एउटा मोबाइलमा हामी हेर्न सक्छौँ। दुनियाँको कुनै कुनामा के भइरहेछ त्यहाँ इन्टरनेट छ भने यहाँ तपाईँ एउटा सानो मोबाइल फोनमा हेर्न सक्नुहुन्छ। यो कुरा 50 वर्ष अगाडि कसैले गर्यो भने त्यसलाई मान्छेले पागल भन्थ्यो। सम्भवै छैन भन्थ्यो हैन। या 100 वर्ष अगाडि कसैले यो कुरा गर्यो भने त्यसलाई शुद्ध पागल खानामा राखिदिन्थ्यो। एउटा यत्रो मोबाइलमा दुनियाँको अनेक कुनामा भइराखेको कुरा, यति मात्रै होइन, अहिले जुन स्पेस क्राफ्ट जान्छन् अन्तरिक्षमा, हजारौं होइन लाखौं किलोमिटर टाढा, त्यसमा भएका घटनाहरू पनि यहाँ बसेर मोनिटर गर्न सकिन्छ, हेर्न सकिन्छ कम्प्युटरमा, एउटा सानो मोबाइल फोनमा। विज्ञानले ती सम्भव गरिदिएको छ। तर योगबाट यो हजारौं वर्षदेखि सम्भव थियो। जसको थर्ड आई शिवनेत्र जागृत थिए, उसले भाव गर्न साथ इन्टरनेटको त कनेक्सन चाहिन्छ, ब्याट्री चाहिन्छ, चार्जिङ गर्नुपर्छ। थर्ड आईको लागि केही पनि, शिवनेत्रको लागि केही चाहिँदैन, भाव गर्न साथ। त्यो साधकले भाव गर्न साथ दूरदृष्टि, संसार पृथ्वीमा मात्रै होइन, पृथ्वीको माथि अनेक लोक छ, अनेक ग्रह छ, अनेक उपग्रह छ, त्यहाँ के भइरहेछ त्यो हेर्न सक्थे। आज पनि यस्ता योगीहरू छन् जसको शिवनेत्र जागेको छ, खुलेको छ। त्यसलाई दूरदृष्टि भन्न थालेछ अहिले विज्ञानले। उनीहरूले टाढाको चिज पनि हेर्न सक्छन् बिना कुनै इलेक्ट्रोनिक मिडियाका। यो हामी सबैको सम्भावना छ। शिवनेत्रलाई जगाउन सक्यो भने साधनाको द्वारा हामी पनि कुनै पनि लोकका कुनै घटना यी देख्न योगीहरूले सक्छन्, हामी पनि सक्छौँ यदि हामीले जगायो भने। सञ्जय सर त्यो दृष्टि थियो। धृतराष्ट्र होइन, धृतराष्ट्रले चाहिँ सञ्जयलाई राखेर
मलाई युद्धको घटनाहरू देखाऊ। गीता यसैमा आधारित छ। गीता पढ्नुहोस् तपाईँहरू। ओशोले जुन गीताको व्याख्या गर्नुभएको छ, भगवान कृष्ण पनि त्यो व्याख्या भगवानले गरेको गीताको श्लोकको व्याख्या सुनेर भगवान कृष्ण पनि नाच्नुहुन्छ। यति त मैले पनि सम्झाएको थिएन भन्नुहुन्छ। हाम्रो गुरुको यस्तो क्षमता छ। यस्ता धेरै घटनाहरू हामीले विटनेस गरेका छौँ गुरुको अगाडि। गुरुले जब गांधी शताब्दी वर्ष थियो, गांधीजीको 100 वर्ष पुगेको 1969 में गांधी शताब्दी भारतका कुना कुनामा मनाइरहेका थिए। गांधी कांग्रेसको गभर्नमेन्ट थियो, सबै गांधीका भक्त थिए। नेहरू, मोरारजी सबै भक्त थिए। अनि इन्डियाभरि गांधी जयन्ती मनाइरहेको थियो। गुजरात गांधीजीको जन्मस्थल र गुजरातमा सबभन्दा पहिला ओशोका सन्यासीहरू जो भए गुजरातीहरू नै भए। महायोग लक्ष्मी, ईश्वर भाई, नेहरू भाई, जयंती भाई, जो भगवान का टॉर्च बियरर थे, जसले भगवान को कामलाई उचाले। तो समर्पित व्यक्तिहरू थिए। त्यसमा अधिकांश व्यक्ति इन्लाइटेन्ड भएर शरीर छोडे। जयंती भाई हुनुहुन्थ्यो, महायोग लक्ष्मी थिए, ईश्वर भाई थिए, नेहरू भाई थिए। अब नाम याद छैन। सुरुमा भगवानलाई चिन्ने सबभन्दा पहिले गुजराती समाजले चिन्यो उहाँलाई। जो कोही बोल्नुहुन्छ भने उहाँलाई म भन्छु शान्त बस्नुहोस्, नभए बाहिर गएर भाषण दिनुहोस्, यहाँ नबोल्नुहोस्, सुन्नुहोस् यहाँ, हैन। तपाईँहरू कान खोलेर हामीले उसलाई सुन्दैनौँ कि बराबर भगवान भन्नुहुन्छ, तुम लोग सुनो तो अभी ही मुक्त हो जाओ। कोही सुन्दैन। जब कृष्णमूर्ति प्रवचन दिनुहुन्थ्यो अनि उहाँ सोध्नुहुन्थ्यो, सर आर यू हियरिंग इट? कृष्णमूर्तिको किताबमा पढ्नुहोस्, डु यू अन्डरस्ट्यान्ड इट सर? मान्छेहरू त औपचारिक हुन्छ, हैन? यस सर। वी आर अन्डरस्ट्यान्डिङ यू। कृष्णले यसो हेर्नुहुन्थ्यो, भन्नु नो सर, योर बडी, योर लिप्स ओन्ली सेज द्याट यू अन्डरस्ट्यान्ड, योर बडी ल्याङ्ग्वेज सेज द्याट यू डोन्ट अन्डरस्ट्यान्ड। होइन? फेरि भन्नुहुन्थ्यो, केही पछि फेरि सोध्नुहुन्थ्यो। मान्छे औपचारिक हुन्छ। त्यस कारण हामीले अब मान्छेको शब्दमा विश्वास गर्नै छोडिदिएका छौँ। शब्द त पलिस वर्ड हुन्छ। राजनीतिकहरू जस्तै सन्यासीहरू पनि राजनीति जस्तै बोल्न थालेछन्। तपाईँ धेरै राम्रो हो, तर उसको लिप्सले एउटा कुरा बनिराखेको हुन्छ। तर राम्रोसँग उसको बडीमा हेर्नुहोस्, बडी ल्याङ्ग्वेज इज मोर अनेस्ट देन लिप्स ल्याङ्ग्वेज। जो मुखले जो बोल्छ नि शब्दहरू, त्यो त पलिस हो, धोका हो। त्यो आफूलाई पनि धोका दिने, अरूलाई पनि धोका दिने। त्यस कारणले तपाईँ हामी योगीहरूले मैले सिकेँ भगवानसँग, भगवानले मलाई सिकाउनु हो, कसैको पनि शब्दमा विश्वास नगर, सबले ठगिदिन्छ तिमीलाई। शब्द त मान्छे जस्तो पलिस बोल्छ कि हो, तपाईँ जस्तो ठुलो मान्छे कोही हुँदैन। उसको बडीले के बोलिरहेछ त्यसो।
बडीको एउटा ल्याङ्ग्वेज हुन्छ। त यसरी कसैले धेरै तपाईँको प्रशंसा गर्यो भने उसको आँखामा हेर्नुहोस्, उसको शरीर। बडी ल्याङ्ग्वेज इज मोर अनेस्ट देन लिप सर्भिस। अनि कृष्णमूर्तिले सोध्नुहुन्थ्यो, कृष्णमूर्तिको त ध्यानको पद्धति थिएन, कृष्णमूर्ति त के अष्टावक्र जस्तै हुनुहुन्थ्यो। उहाँ के भन्नुहुन्थ्यो भने भगवान्ले पनि भन्नुभएको छ, अष्टावक्रकै रूपमा उहाँ हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो सुनेरै मुक्त हुनसक्छ मान्छे, न आश्रम बनाउनुपर्छ, न शिष्य बन्नुपर्छ, न ध्यान गराउनुपर्छ। कृष्णमूर्तिको किताब पढ्नु भने कृष्णमूर्तिले के भन्नुहुन्थ्यो, यो कुनै चिज एसेन्सियल छैन। जो अष्टावक्रले जनकलाई भन्नुभयो, न तिमीले साधना गर्नुपर्छ, न ध्यान गर्नुपर्छ, न घर छोड्नुपर्छ, राम्रोसँग तिमी सुन्यो भने पुग्छ। त्यसलाई महावीरले भन्नुभयो श्रावक। महावीरले के भन्नुभयो भने अनेक प्रकारका शिष्य हुन्छन्, उच्च कोटिका जो शिष्य हुन्छन् त्यो श्रावक हुन्छ। उनीहरूलाई प्रवचन नै काफी छ, मेरो शब्द नै काफी छ। अनि उहाँले सबभन्दा माथिल्लो लेभलका जो अन्डरस्ट्यान्डिङ भएका शिष्य थिए उनीहरूले श्रावक भन्नुभयो, र महिला शिष्य जो थिए उनीहरूलाई श्राविका भन्नुभयो। श्रावक र श्राविका जो सुनेरै मुक्त हुन्छ, उनीहरूलाई साधना गर्नु पर्दैन। ए क्लासको शिष्य। त्यसपछि दोस्रो जो सुन्दैन, मान्छेले सुन्दैन नि। मेरो पनि अनुभव छ, अहिले धेरै दिनदेखि मेरो अनुभव छ, मान्छेले सुन्दैन। तपाईँ बोलिराख्नुहोस्, उसले अर्कै कुरा सोचिराखेको हुन्छ, बिचमा ताली बजाइदिन्छ। म एउटा गुरुको शिष्य थिएँ, मैले धेरै गुरुहरूको शिष्य भएको छ। त्यो गुरुको नियम थियो, एउटा कठोर गुरु हुनुहुन्थ्यो। जब हामी ताली बजाउँथ्यौँ उनीहरूले भन्नुहुन्थ्यो, उसले उहाँ गुरुले भन्नुहुन्थ्यो, क्या मैंने कुछ गलत बोला क्या, तुम लोग ताली बजा रहे हो, मुझसे कुछ गलती हो गई क्या? क्योंकि सही बात तो तुम सुनते ही नहीं हो, सिर्फ जोक में ताली बजाते हो। ओशोले पनि भन्नुभएको छ, ओशोको प्रवचन पनि भन्नुभएको छ। सुरुको प्रवचन ओशोले पनि भन्नुभएको छ, जब मैं तुम ताली बजाते हो तो मुझे लगता है कि मैंने कोई घटिया बात कह दी जो तुम्हारे दिमाग में अट गई। ऊंची बातें तो तुम सुनते नहीं हो, जोक सुनते हो, हंसाने की बात सुनते हो। तो जब तुम ताली बजाते हो तो मुझे लगता है कि मैं नीचे उतर गया। सो पीपल डोंट लिसन। आज वो 55 वर्ष ओशोसँग बसेपछि मैले अनुभव के गरेँ भने मैले पनि ओशोलाई सुनेन। जुन बेला मैले ओशोलाई भेटेँ, ओशोको शिष्य बने, अष्टावक्र गीता त मैले ओशोको पाउँमा बसेर सुने हो। मेरो पुना प्रवासकै दिनमा ओशोले जब अष्टावक्र महागीता पहिलो च्याप्टर सुरु गर्नुभयो बोल्न, हामी जम्मा 18 जना थिए सुन्ने मान्छे, टोटल 18 जना मात्रै। भगवान योभन्दा पनि सानो बरन्डा थियो, त्यसको आधी साइजको। त्यसमा उहाँले हल बनाएको थिएन पुनामा, सुविधाहरू त बिस्तारै बन्छ। भगवानको कोठा थियो, एउटा मात्रै लाउत्से हाउस थियो। त्यही लाउत्से हाउसको बरन्डामा भगवान बोल्नुहुन्थ्यो, बाल्कनीमा। त्यसमा बाल्कनीमा यति मान्छे पनि हटाउँथेन, यसको आधी मान्छे, यसको आधी साइजको थियो। जब उहाँले अष्टावक्र महागीता बोल्न सुरु गर्नुभयो, मलाई याद छ हामी 18 जना मात्रै थियौँ सुन्ने। त्यो 18 जनामा आधी त विदेशी थिए,
जो हिंदी बुझ्दै बुझ्थ्यो विदेशी थिए। भगवानका डिभोटेडहरू सेवा गर्ने सबै विदेशी थिए। तीर्थ, विवेक होइन, धेरै सब विदेशीहरू नै थिए। आदि मैत्रेयजी, लक्ष्मी, चिन्मयजी, नरेन्द्र स्वामी, म नाम गर्न सक्छु त्यसलाई जति मान्छे थिए होइन। हामी 18 जना थियौँ। अष्टावक्र महागीता भगवानले त्यो बेला बोल्नुभयो। उहाँले के भन्नुभयो भने, जब मेरे पास भीड़ थी तो मैंने गीता पर बोला, 50,000 लोग सुनते थे। बॉम्बे के क्लास मैदान में 50,000 भन्दा बढी मान्छे सुन्थे। तो बुझ्थे कसले? कोही बुझ्दैन। इसलिए मैं अब 18 पर राजी हो गया हूँ। तुम भी सुन लो तो आश्चर्य बन्नु। मलाई याद छ, मैले अष्टावक्र महागीता भगवानको पाउमा यसरी बसेर सुने हुँ, तर मैले सुनेन, कानले मात्रै सुन्यो। सुनेको आज सुन्छु त मलाई समाधि लाग्छ। अष्टावक्र महागीताका प्रवचन सुनेपछि प्रत्येक दिन, जुन दिन सुने पनि सतोरी लाग्छ। आधा घन्टा 1 घन्टाको लागि मन निर्विचार हुन्छ, त्यसलाई सतोरी भन्छ हैन। आज ओशोको प्रवचन मेरो लागि सबभन्दा शक्तिशाली ध्यान हो। मलाई अब कुनै ध्यान गर्न आवश्यक छैन। ओशोको किताब दिइदिनुहोस्, एकान्तमा मलाई छोडिदिनुहोस्, मलाई सतोरी लाग्छ। किताब पढे पनि लाग्छ, उहाँको प्रवचन सुने पनि लाग्छ। दिनमा जतिचोटि सुने पनि लाग्छ। तर मैले सुनेको भए त्यो बेला बुझ्थेँ नि, सुनेन। आज पस्ताउँछु किन सुनेन त्यो बेला, यत्रो वर्ष खेर गयो। त्यस कारण तपाईँहरूले नसुनेको मलाई कुनै आश्चर्य छैन। मलाई पनि धेरै टाइम लाग्यो सुन्नलाई। कोसिस गर्नुहोस्, 10 मिनट भए पनि भगवानको जब प्रवचन भन्छ या म बोल्छु केही कुरा, 10 मिनट भए पनि सुन्नुहोस् के। द्याट 10 मिनट विल ट्रान्सफर्म यु। थेङबोचे मोनेस्ट्री छ यहाँ, एभरेस्ट रुटमा, नाम्चे बजार भन्दा 2 दिनको बाटोमा छ थेङबोचे मोनेस्ट्री। सबभन्दा हाइएस्ट अल्टिच्युडमा नेपालमा त्यही मोनेस्ट्री छ। बुद्धको करिब 13,500 फिटमा छ। मलाई एउटा प्रोजेक्टको काममा त्यहाँ जाने मौका मिल्यो। म त हेलिकप्टरमा गएको थिएँ। हिँडेर जानु त लोकलाबाट पनि 3-4 दिन लाग्छ। त्यहाँ मोनेस्ट्रीमा जो लामाजी हुनुहुन्थ्यो, उहाँसँग मेरो प्रेम भयो। शुद्ध लामा हुनुहुन्थ्यो, पुजारी। अनि उहाँले मैले आग्रह गरेँ तपोवन आउनुहोस् भनेर। उहाँले मेरो आग्रह मान्नुभयो र तपोवनमा जुन बुद्धको पहिलो मूर्ति हामीले राखेँ, त्यसको अनावरण र पूजा तपाईँले गरिदिनुहोस् भनेर भनेपछि उहाँ मेरो कुरालाई मानिदिनु भयो। र थाङबोचेबाट बुढो भइसक्नु भएको थियो होइन। थाङबोचेबाट हेलिकप्टरमा उहाँ आउनुभयो र तपोवनमा बुद्धको मूर्तिको बुद्धिस्ट ढङ्गले अनावरण गर्नुभयो। हामी 2 दिन बसे त्यहाँ थाङबोचेमा, 2-3 दिन। द्वारकाजी हुनुहुन्थ्यो। द्वारकाजी याद छ? द्वारका स्वामी मसँगै हुनुहुन्थ्यो नि थाङबोचेमा, याद छ? थाङबोचे मोनेस्ट्रीमा हामी गएको थियौँ, याद छ? याद छ कि छैन? द्वारकाजी हुनुहुन्थ्यो सँगै। 13,000 फिटमा छ, धेरै हाइटमा छ।
राति निदा अल्टिच्युड लाग्छ। हामी सबैले अल्टिच्युड लागेको थियो, किनभने हेलिकप्टरबाट गएपछि झन् लाग्छ। एकैचोटि हामी 13,000मा पुग्छौँ नि। काठमाडौँ 4,000 हो, 4,000बाट 13,000मा पुग्यो। सबैलाई रिस उठ्ने होइन, रिस उठ्ने, निद्रा नलाग्ने, झगडा गर्नु मन लाग्ने, बिना कारणै झगडा गर्नु रिस उठ्ने। यहाँ द्वारकाजी हुनुहुन्छ, त्यो मसँगै हुनुहुन्थ्यो। त्यो लामाले एउटा टनी हेगन नाम छ होइन, त्यसले किताब लेखा छ नेपालको बारेमा, खुब राम्रो राम्रो किताब लेखा छ। अनि त्यसले चाहिँ उहाँको लामाजीलाई के रिक्वेस्ट गरेको थियो भने, हेर्नुहोस् त्यस्तो त्यस्तो ठाउँमा पनि कस्तो हाइटका लामाहरू बस्छ, कल्पनै गर्न सक्दैन। टनी हेगन पनि त्यहाँ पुग्यो र त्यसले रिक्वेस्ट गर्यो नेपालको बारेमा एउटा किताब लेखाएको छ, बडो राम्रो। किताबको नाम के छ याद छ कसैले? बडो फेयर किङडम अफ हिमालय, यस्तै केही छ। त्यसको लागि केही लेखिदिनुहोस् भनेर छाङबुचे पुगेर म उहाँको लामाजीलाई रिक्वेस्ट गर्यो। उहाँले के लेख्नु भएको छ अब म बुझ्छु। उहाँले एक लाइन लेख्नुभयो छाङबुचेको बारेमा। यहाँ आउँछन् मान्छे, कस्तो लाग्छ, तपाईँको मोनेस्ट्री हेर्छ, यहाँका भिक्षुहरूलाई भेट्छ, हिमालयमा हेर्छ। टुरिस्ट धेरै जान्छन् छाङबुचे। हामीले त्यहाँ एउटा होटल डिजाइन गरेर गएको थिएँ, होटल पनि बनिसक्यो 13,000 साढे 13,000 फिटमा। अनि के भन्छन् उनीहरूले, अनि लामाजीले के लेख्नुभयो भने, तपाईँ सबै सुन्नुहोस् त्यसलाई, अहिले पनि सुनिराख्नु भएको छैन, यताउता हेरिराख्नु भएको छ, सुन्नुहोस्। अन्त उहाँले के लेख्नु भने, एभ्रिबडी कम्स looking but nobody sees। बुझ्नुभयो? हरेक मान्छे आउँछ हेर्दै हेर्दै, तर यहाँको जुन सौन्दर्य त्यो कसैले हेर्दैन। एभ्रिबडी कम्स लुकिङ बट nobody sees। कृष्णमूर्तिले पनि, कृष्णमूर्तिका जुन लास्ट वर्ड छ, मर्ने बेला जुन उहाँले बोल्नु भएको छ, मेरो मोबाइलमा छ, म पढेर सुनाउँछु। उहाँले भन्नुभएको छ, पिपुल हेभ टेकन मी फर इन्टरटेनमेन्ट। मेरो जीवन, मर्नुभन्दा अगाडि बोल्नु भएको छ, मेरो जीवन व्यर्थ गयो। मैले यति प्रवचन दिएँ, 10,000, 91 वर्षमा मर्नुभयो सायद होइन, 91मा। र 20 वर्षदेखि नै प्रवचन दिनु सुरु गर्नुभयो। 70 वर्ष म बोलेँ, कसैले सुनेन। मेरो जीवन व्यर्थ गयो। मेरो प्रवचन मान्छेहरूको लागि मनोरञ्जनका साधन मात्रै थियो। मैले बोल्दाखेरि पनि त्यही अनुभव गर्छु। मैले जति कथा कहानी उसको बारेमा बोल्छु, त्यो मान्छेको लागि रूपान्तरण गर्न सक्छ। तपाईँ सुन्नुभयो भने द्याट क्यान ट्रान्सफर्म यु। रूपान्तरण गर्दैन, मनोरञ्जन गर्छ। बिचबिचमा हा ताली बजाउनुहुन्छ। इट मिन्स यु डोन्ट अन्डरस्ट्यान्ड होइन। सुन्नुभयो भने त तपाईँ रूपान्तरण हुनुपर्छ, ट्रान्सफर्म। एउटा गुरु कहाँ म शिष्य थिएँ, त्यहाँका ताली बजाउन निषिद्ध थियो। गुरुले भन्नुहुन्थ्यो, मेरो प्रवचन में ताली मत बजाओ। जो अहिले जसको गभर्मेन्ट छ इन्डियामा, राष्ट्रिय स्वयंसेवक सङ्घ, जसले स्थापना गर्नुको डाक्टर हेड्गे बहादुर हुनुहुन्थ्यो। र त्यसपछि उहाँले मृत्युभन्दा अगाडि उहाँले अध्यक्ष बनाउनु भयो एउटा जोगीलाई, माधवराव सदाशिव गोलवरकर।
म उहाँको शिष्य, मैले स्कुल जीवनमै उहाँलाई दर्शन गर्न पाएर अद्भुत योगी हुनुहुन्थ्यो, अद्भुत योगी। उहाँको प्रवचनमा पनि निषिद्ध थियो। राम्रो हुनुहुन्थ्यो, यस र आरएसएसको प्रेसिडेन्ट हुनुहुन्थ्यो। उहाँको जब आउनुभयो, जुन शहरमा म विद्यार्थी थिएँ, अनि हामीले प्रचार गरेँ। म त आरएसएसमा शाखा इन्चार्ज थिएँ। मैले खुब प्रचार हामीले गरेँ। 20,000 मान्छे जमा भयो। पहिले आएर वहाँ प्रवचनमा के भन्नुभयो भने, जिनको सुनना है ध्यान से सुनेंगे, सुनने की इच्छा न हो, जब इच्छा हो चुपचाप उठ के चले जाएंगे। यहाँ बैठ के खाएंगे नहीं, सुत्छ नहीं मान्छेहरू, सुनेंगे नहीं, है ना। जब उठ के जाना हो चले जाएंगे, मुझसे पूछने की कोई ज़रूरत नहीं है, और मेरी बातों पर ताली नहीं बजाएंगे, क्योंकि ताली बजा के आप छुट्टी कर लेते हैं। बात बहुत अच्छा लगा, हाँ नहीं, मेरी बातों को हृदय में उतारने देंगे। वहाँ को प्रवचन, वहाँ को जीवनी पढ्नुपर्छ। त्यो व्यक्तिले बिजेपीलाई, अब बिजेपी त राष्ट्रिय स्वयंसेवकको शाखा हो नि, फर्स्ट इलेक्सन जुन भयो त्यसमा बिजेपीका, त्यसलाई त्यसको नाम जनसङ्घ थियो, गोलवारकरजी गुरु हुनुहुन्थ्यो। जम्मा 1 जना मात्रै जिते, अटल बिहारी वाजपेयी जित्नु, 1 जना, हैन। त उनीहरूको कस्तो थियो भने, हामी सत्यमा छौँ, सही कुरा गर्दैछौँ, एक दिन हाम्रो सरकार बन्छ। गोलवारकर भन्नुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, तुम अगर सत्य पर हो, सही बात करते हो, तो आज नहीं कल लोग तुम्हारी बात सुनेंगे, मानेंगे, है ना। पहिलो इलेक्सनमा जम्मा 1 जना जिते, अटल बिहारी वाजपेयी जित्नुभयो। 200 जना इलेक्सनमा 3 जना जिते। आज त्यो इन्डियाको सबभन्दा ठुलो पार्टी हो। कति धैर्य चाहिए भन्नुहोस् त, कति धैर्य, कति लग भन्नु, अगर तुम सही हो तो आज न कल तुम्हारे लोग बात सुनेंगे और मानेंगे। त्यो उसको बारेमा पनि हामी त्यही भन्छौँ, यदि हामी सही छौँ, ईमानदार छौँ, व्यापारिक ढङ्गको कुरा गर्दैनौँ, जोगी ढङ्गको कुरा। जोगी कस्तो हुन्छ, फ्र्याङ्क कुरा गर्छ, मिठो कुरा गर्दैन, सत्य कुरा गर्छ। सत्य सधैँ मिठो हुँदैन, सत्य सधैँ गुलियो त राजनीतिकले गर्छ, योगीले किन गर्छ। त्यस कारणले भगवानका जो अष्टावक्र, म आफ्नै कमजोरी भन्दैछु, मैले सुनेको भए त्यही बेला मलाई सतोरी ध्यान त लाग्थ्यो, आनन्द आउँथ्यो। आज जो म अष्टावक्र सुन्यो भने सतोरी नै लाग्छ। एकचोटि होइन, दिनमा 5 चोटि मैले सुन्यो भने 5 चोटि लाग्छ। यस्तो पावर छ हाम्रो गुरुको प्रवचनमा। तपाईँलाई उहाँको प्रवचनले समाधि लगाइदिन सक्छ। कुनै डाइनामिक कुण्डली केही गर्न जरुरी छैन। So प्रब्लम के छ भने, we don't listen, don't hear, only listen. We don't only listen, don't hear. प्रब्लम हो। अनि कृष्णमूर्तिले म अहिले सुनाउँला तपाईँलाई कृष्णमूर्तिको, उहाँले भन्नुभयो मर्ने बेला, people has taken me as a source of entertainment. Nobody could hear me carefully. मैले मेरो जीवन व्यर्थ गयो, 1 जनाले पनि मलाई बुझेन, सुनेन। शिष्य पनि बनाउनु भएन, ध्यान पनि सिकाउनु भएन, आश्रम पनि खुल्नु भएन। उहाँको भनाइ अष्टावक्र जस्तै थियो कि सुन्न काफी छ भन्नुहुन्थ्यो। सोध्नुहुन्थ्यो, मैले बुझ्नुभयो, मान्छेहरू बुझेँ, 10,000 15,000 को भिड लाग्थ्यो। तपाईँले मैले भनेको कुरा बुझिराखेको छु। अनि कृष्णमूर्ति उठेर भित्तामा आफ्नो टाउको ठोक्नुहुन्थ्यो, तपाईँले बुझिराख्नु भएको छैन। उहाँको भिडियोहरू हेर्नु होला, धेरै भिडियोमा
बोलेपछि कसैले केही बुझ्थेन अनि उठेर खुट्टा भित्तामा टाउको ठोक्यो भने मैले व्यर्थ बोलिरहेको छु, तपाईँ सुनिराख्नु भएको छैन। मर्ने बेला पनि उहाँले पस्ताउनु भयो। भगवान्ले जुन भइराख्नु, भगवान्ले त्यस कारणले शिष्य बनाउनु भयो, ध्यान सिकाउनु भयो, कम्युन खोल्नु भयो। यहाँ बसेर हामी सिक्यौँ भने सायद केही वर्षमा हामी सुन्न लायक बन्न सक्छौँ। भगवान्ले प्रयास गर्नुभयो, कृष्णमूर्तिजीले प्रयास गर्नुभएन। डेथको अगाडि उहाँको पस्तावा जुन छ, मर्न अगाडि उहाँले पस्ताउनु भएको छ। जे कृष्णमूर्तिले शरीर छोड्नुभयो 17 फरवरी 1986 मा। कृष्णमूर्तिलाई भगवान्ले इन्लाइटेन भन्नुभएको छ र अष्टावक्रकै लेभलको मान्छे भन्नुभएको छ। सुन्नुहोस् तपाईँहरू, उहाँले मर्नुभन्दा 3 दिन अगाडि के रियलाइज गर्नुभयो कृष्णमूर्तिले? Just 3 days before J. Krishnamurti died, भगवान्ले भन्नुभयो वर्ड हो। भगवान्का एकजना साथी त्यहाँ हुनु, एकजना जो व्यक्ति हुनुहुन्थ्यो जो भगवान्लाई बताउनु भयो। Just 3 days before J. Krishnamurti died, one of my friend was with him and he reported to me that his words to him were very strange. Krishnamurti was very sad and he simply said one thing: I have wasted my life. People were listening to me as if I am an entertainment. English macha? Yes. No. Wishes गर्नुहोस् बुझ्ने। I have wasted my life. People were listening to me as if I am an entertainment. The mystic is a revolution, he is not entertainment. If you hear him, if you allow him, if you open your door to him, he is pure fire. He will burn all that is rubbish in you, all that is old in you, and he will purify you into a new human being. It is risky to allow fire into your being. Rather than opening the doors, you immediately close all the doors. सुन्दैन भगवान भनिराख्नु भएको कृष्णमूर्ति भने। But the entertainment is another thing. It does not change you. त्यस कारणले हामीले धेरै उसोलाई सुन्नुपर्छ, किनभने हामी इन्टरटेनमेन्ट जोकहरू सुन्छौँ, बाँकी 15 मिनटभन्दा बढी लेक्चर सुन्यो भने मान्छे सुत्न थाल्छ, या यताउता हेर्न थाल्छ। मुल्ला नसुन आएपछि यसो हुन्छ, इन्टरटेनमेन्ट हो नि। बट इन्टरटेनमेन्ट इज नथिङ, इट डज नट चेन्ज यु, इट डज नट मेक यु मोर कन्सियस. On the contrary, it helps you to remain unconscious for 2-3 hours so that you can forget all your worry, concern, anxiety, so that you can get lost in the entertainment. You can note it as man has passed through the century. He has managed to create more and more entertainment because he needs more and more to be unconscious. प्रवचन पनि भगवान्ले भन्नुभयो तिमीलाई अनकन्सियस बन्नमा सहयोगी गर्छ। चुपचाप बसिराखेका हुन्छौ, पसलको, परिवारको, न्युजमा आज के पढ्या हो त्यो सब सोचिराखेका हुन्छौ, बसिराखेका हुन्छौ। More and more to be unconscious. He is afraid of being conscious because being conscious means to go through a metamorphosis. कृष्णमूर्तिको रियलाइजेसन हो मृत्युको 3 दिन अगाडि मलाई कसैले सुनेन। उसले भन्नुभयो मेरे पास बहुत बड़ी भीड़ थी जब मैं गीता पर बोल रहा था, बहुत बड़ी भीड़ थी, 50,000 लोग सुनते थे।
अब मैं 50 पर राजी हो गया हूँ। 50 भी नहीं सुनेंगे, अगर 5 भी सुन रहे हैं तो बहुत है। सुन्ने मान्छे नै थिएन। अहिले तिमीहरू 18 जना सुनिरहेछ, यसमा 5 जनाले मात्रै बुझे पनि मलाई पुग्छ। जब फुर्सद मिल्छ, इन्ट्रेस्ट लाग्छ, पढ्नु होला या सुन्नु होला। अष्टावक्र महागीता अल्टिमेट छ, त्योभन्दा माथि कुनै पुस्तकै छैन। कसैले यसमाथि टीका गर्न मान्दैन। ओशोले भन्नुभयो नि, अरविन्दले, तिलकले, गान्धीले, विनोबाले, जसले सबैले गीतामाथि टीका लेखे, त अष्टावक्र महागीतामाथि कसैले लेखेन। किनभने यो बडो विशिष्ट पुस्तक हो। तपाईँले ओशोको व्याख्या पढ्नुभयो भने नाच्नुहुन्छ। क्या नाम थियो उसको? रोपेनहायरले फ्रान्समा जब गीताको अनुवाद पढ्यो, फिलोसफीको प्रोफेसर थियो, फिलोसफी पढाउँथ्यो, हेड अफ डिपार्टमेन्ट थियो। फ्रान्समा दुनियाँको पहिलो युनिभर्सिटी, इङ्ल्यान्डभन्दा अक्सफोर्डभन्दा पहिला फ्रान्समा युनिभर्सिटी बन्यो। त्यसपछि अक्सफोर्ड चाहिँ 500 वर्ष पुरानो हो। फ्रान्सको युनिभर्सिटी त्योभन्दा पुरानो हो। पहिलो युनिभर्सिटी वेस्टर्न जगतमा फ्रान्समा बन्यो। र त्यो युनिभर्सिटीको चाहिँ त्यो हेड अफ डिपार्टमेन्ट थियो फिलोसफीको, फिलोसफी पढाउँथ्यो। उसके मनमा अनेक प्रश्न थिए जसको जवाब मिल्थेन। जब उसले गीताको अनुवाद पढ्यो फ्रेन्चमा, होइन, कसैले संस्कृतबाट त्यसलाई इङ्ग्लिसमा गरे होला, इङ्ग्लिसबाट फ्रेन्चमा गरे होला। फ्रेन्चमा जब उसले गीताको अनुवाद पढ्यो, ऊ यति खुसी भयो कि ऊ खुसी रोक्नै सकेन। यस्तो पनि पुस्तक हुनसक्छ। किताब टाउकोमा राखेर ऊ पेरिसमा रातभरि नाच्यो। यस्तो पुस्तक हुनसक्छ। एउटै पुस्तकमा मेरा सबै प्रश्नको जवाब मिल्यो। जसले बुझ्छ त्यो ओशो किताब लिएर पनि नाच्नुपर्छ। त्यस्तै नाम आज बडो बिर्सिन्छु, उमेरले गर्दाखेरि मेमोरी, नामको बारेमा कुरा बिर्सिँदैन, नाम बिर्सिन्छु। जर्मनीमा भएको थिए ठुलो विद्वान रोमन रोला। उसले विवेकानन्दको किताब पढ्यो, उसको पनि त्यही स्थिति हो। विवेकानन्दको किताब पढेपछि उसले लेखा छ, आई क्यानट टच ए सिंगल वर्ड अफ विवेकानन्द विदाउट ए इलेक्ट्रिक थ्रिल इन माई बडी। उहाँको किताब पढ्दाखेरि एक शब्द पनि म पढ्न सक्दिनँ बिना मेरो बडीमा थ्रिल नभई, इलेक्ट्रिक थ्रिल फिल हुन्छ। अब विवेकानन्द, कुनै पनि बङ्गाली यस्तो छैन जसको घरमा विवेकानन्दको फोटो नहोस् या पुस्तक नहोस्। हरेक बङ्गालीको घरमा हुनैपर्छ। बङ्गालीहरूको सर्वमान्य गुरु इन्डियामा नै सबै विद्वानको घरमा हुन्छ। हामीले पनि राखेका छौँ, तर कसैलाई त्यो थ्रिल हुँदैन। अब कहाँ जर्मन त्यो रोमन रोला जर्मन अनुवाद पढेको विवेकानन्दको बङ्गलामा दिनुभएको प्रवचनको कतिचोटि अनुवाद भयो होला, कसैले इङ्ग्लिसमा गरे होला, कसैले त्यसलाई फेरि जर्मनमा। त्यो अनुवाद पढेर भन्छ कि आई क्यान नट टच ए सिंगल वर्ड विदाउट इलेक्ट्रिक थ्रिल इन करेन्ट इन माई बडी। बुझ्ने मान्छेको लागि, श्रोताको लागि यो वाक्य, ओशोका वाक्यहरू पनि त्यस्तै छन्। तो ध्यानपूर्वक, त्यस कारणले ओशोलाई पढ्ने बेस्ट तरिका के हो भने बिहान नुहाएर एउटा ध्यान गर्नुहोस्। जुन ध्यान मनपर्छ त्यो ध्यान गर्नुहोस् र त्यसपछि जब मन शान्त हुन्छ अनि ओशोको किताब पढ्नुहोस्। धेरै बेर पढ्नु पर्दैन, 15 मिनट। 15 मिनटमा जो आनन्द आउँछ त्यसको वर्णनै गर्न सकिँदैन। ओशोको साहित्यमा यति पावर छ, यति आनन्द आउँछ। तर हामीले
त्यसको लागि पृष्ठभूमि बनाउनुपर्छ। अरू बेला भन्दा बिहान पहरमा स्नान गरेर एउटा ध्यान गरेर पढ्नुभयो भने त्यसको अन्डरस्ट्यान्डिङै यहाँ हामीले जुन कुरा गरिरहेका छौँ, यहाँ जब हाम्रो उसलाई सुन्छौँ, जति राम्रो तपाईँ बुझ्नुहुन्छ एक्लै बुझ्न सक्नुहुन्न, आनन्दै आउँदैन। खास गरी मसँग बसेर उसलाई सुन्नु भने जो तपाईँले अन्डरस्ट्यान्डिङ र रस आउँछ त्यो एक्लै आउनै सक्दैन, होइन? यस्तो मान्छे चाहिन्छ जसले उसलाई पागल जस्तो प्रेम गरे हो। बुद्धिमान होइन, बुद्धिमान होइन, पागल चाहिन्छ, म्याड, होइन? जसले उसलाई पागल जस्तो प्यार गरे हो, त्यसको अगाडि उसको लागि सुन्नु हो भने अर्कै मजा आउँछ। त्यसको एक्लै बनेर त्यो आउँदै हुँदैन। जुन राजा बाबुको कुरा गर्दै हुनुहुन्छ ओशोले, उहाँको डिटेल के छ भने उहाँ बङ्गाली हुनुहुन्थ्यो। बङ्गालीहरू सबै रामकृष्णका भक्त हुन्छन्। अधिकांश बङ्गालीको घरमा रामकृष्ण फोटो हुन्छ। र उहाँ पनि रामकृष्ण र विवेकानन्दका भक्त हुनुहुन्थ्यो र योगी बन्छु, सन्यासी बन्छु भन्ने विचार थियो युवा अवस्थादेखि नै। तर संयोग जुटिरहेको थिएन, सर्भिस खानु पर्यो, सर्भिस गर्नुभयो। सर्भिसमा पनि अब सर्भिस छोडिदिउँ, अब गएर चाहिँ म रामकृष्ण मिसनमा गएर सन्यास लिउँ भन्ने भाव थियो। तर मान्छे पोस्टपोन गर्छ, मान्छे जब समय पाक्दैन मान्छेले बुझ्दैन। उहाँ 30 वर्षदेखि सन्यास लिने इच्छा गर्दै हुनुहुन्थ्यो, लिन सक्नु भएन, रिटायर हुनुभयो सर्भिसबाट। भित्रै इच्छा थियो तर भइरहेको थियो। अनि एक दिन त्यो बिहान बङ्गालीहरू छडी लिएर हिँड्छन्, बुढो भइसक्नु भएको थियो, छडी लिएर बिहान मर्निङ वाकमा जानुभएको थियो। तब यो घटना घट्यो। सुन्नुहोस्, उहाँले कस्तो राम्रो वर्णन गर्नुभएको छ। राजा बाबुको जीवनमा एक शब्दले रूपान्तरण हुन्छ। यसको एक्जाम्पल हो। ओशोका एउटा प्रवचनले हुनसक्छ, जस्तो हाम्रो राजा बाबुको जीवनमा भयो। सुन्नुहोस् कस्तो भयो। अष्टावक्र महागीता जब भगवानले प्रवचन दिनुभयो, 93 प्रवचन, 91 या 93, 91 हो कि 93 हो, 91 प्रवचन छ अष्टावक्र महागीताको। 9 भागमा प्रकाशित भयो, 9 सिरिजमा बोल्नुभयो उहाँले। 10-10 दिन बोल्नुहुन्थ्यो, फेरि बिचमा अरूको विषय बोल्नुहुन्थ्यो। फेरि त्यो बेला पहिला उहाँको बानी कस्तो थियो, 1 महिना हिन्दी बोल्ने, 1 महिना इङ्ग्लिस बोल्ने। र एकै सिरिज 10 लेक्चरभन्दा बढी बोल्नुहुन्थ्यो। 10 लेक्चरपछि फेरि अर्को इङ्ग्लिसको बोल्नुहुन्थ्यो, फेरि हिन्दीकै अर्को गुरु बोल्नुहुन्थ्यो। अष्टावक्र 90 लेक्चर दिन, 91 लेक्चरमा धेरै वर्ष लगाउनुभयो उहाँले, धेरै वर्षमा बोल्नुभयो। तर प्रत्येक सिरिजमा कसै न कसैलाई सत्तरी घट्थ्यो। प्रत्येक सिरिजमा 9 सिरिज हो, 9 सिरिजमा 10-10 लेक्चरको, त्यसमा कसै न कसैलाई सत्तरी घट्थ्यो, कसैलाई इन्लाइटमेन्ट घट्थ्यो, समाधि घट्थ्यो। लेक्चर सुनेरै केही गर्नु परेन। यो माझी जुन करायो, यो प्रवचनमा म थिएँ, यो जुन अहिले करायो नि, उसलाई त्यहाँ सत्तरी घट्या थियो, बडो स्ट्रङ सत्तरी घट्यो। जब सत्तरी घट्छ कहिलेकाहीँ धेरै दिनसम्म सुधै हुँदैन। डिपेन्ड, कति गहिरो सत्तरीको पनि जैन मोनेस्ट्रीमा क्याटेगोरी गरेका छ, होइन? 10 प्रकारका सत्तरी भन्छ। कुनै मोनेस्ट्रीमा 90 प्रकारको, जैन मोनेस्ट्रीमा क्लासिफिकेसन माइल्ड, होइन, एकदम माइल्ड, अलिकति मिडियम, हाई, भेरी हाई, ट्रान्सफर्मिङ, यसरी
10 प्रकारको सतुरी घट छ। अब माझीलाई म यो प्रवचनमा थिएँ, हामी त्यही 18जना मध्ये हो आयो। पहिलो प्रवचन जुन भयो त्यसमा 18जना जम्मा थियो। यसलाई सतुरी घट हो। र प्रत्येक सिरिजमा देख्नुहुन्छ कोही न कोही कराउँछ, रुन्छ। धेरै मान्छेलाई समाधि घट्यो, धेरै मान्छेलाई सतुरी घट्यो। ओशोको व्याख्या जो पाकेका व्यक्तिहरू थिए उनीहरूको प्रवचन सुनेरै ट्रान्सफर्मेसन हो। र आज पनि उहाँको पुस्तक जुन छ पढेर हाम्रो भारतका दुईटा जुन अत्यन्त प्रसिद्ध गुरु हुनुहुन्छ मुरारी बापू, मसँग उहाँले माग्नुभयो मलाई अष्टावक्रको धेरै प्रशंसा सुनेको छु र अष्टावक्रको प्रवचन दिनुहोस्। मैले सबै अष्टावक्रको प्रवचन रेकर्ड गरेर पेन ड्राइभमा राखेर पनि दिएँ, किताब पनि उहाँलाई दिएँ होइन। मलाई यति धन्यवाद दिनुभयो उहाँले सुनेर। प्रत्येक दिन उहाँ उसकोलाई सुन्नुहुन्छ, हरेक दिन। भन्नुहुन्छ अष्टावक्र महागीता मलाई सबभन्दा माथि लाग्यो, बुझ्ने क्षमता। त्यस्तै बागेश्वर बाबा, उहाँलाई ओशोको बारेमा धेरै जानकारी थिएन। जब मेरो पहिलो भेट भयो 3 वर्ष अगाडि, ओशो मध्य प्रदेशकै हुनुहुन्थ्यो र विद्वान हुनुहुन्थ्यो, गहिरो जानकारी थिएन। मैले उहाँलाई ओशोको बारेमा बताएँ 4 वर्ष अगाडि, 3-4 वर्ष अगाडि किताबहरू दिएँ, प्रवचन दिएँ, पढ्न थाल्नुभयो। अनि धेरै किताबहरू प्रवचन त्यहीपट्टि अष्टावक्रको पनि मैले प्रवचन दिएँ। त्यो सुनेपछि मलाई के भन्नु भने अष्टावक्रको मलाई पुरै किताब दिनुहोस्। 9 भोल्युम मैले उहाँलाई अष्टावक्रको दिएँ, सुन्नुभयो होइन। यति आनन्दित हुनुभयो, यति आनन्दित हुनुभयो भन्नुभयो योभन्दा माथि त केही हुनै सक्दैन। अष्टावक्र महागीता माथि केही हुनै सक्दैन होइन। र अब उहाँहरू प्रत्येक रात्रि सुत्नुभन्दा अगाडि ओशोलाई सुन्नुहुन्छ, हरेक रात्रि। किनभने उहाँहरूसँग सम्मत छ, अष्टावक्र गीता बुझ्ने उहाँहरूको तयारी छ होइन। यो अहिले आवाज सुन्नुभयो, हरेक सिरिजमा तपाईँ सुन्नुहुन्छ कसै न कसैले सतुरी, कसै न कसैले समाधि। 9 सिरिजमा यो घटना घट्यो। भगवानले लामो समय लिनुभयो बोल्नलाई। र जब यो अष्टावक्र महागीता हुन्थ्यो आश्रमको, अब ओशोले बोलेको बेलाको तपाईँ कल्पना गर्नुहोस् न। ओशो जुन बेला बिचमा बसेर बोल्नुहुन्छ त्यो कस्तो म्याजिक, उहाँको प्रेजेन्स जस्तो जादु थियो। उहाँको नजिकमा बस्नु नै सौभाग्य। जबसम्म उहाँ बस्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, म त पुरै समाधिमै हुन्थ्यो। उहाँले व्याख्या गर्नुभयो, अद्भुत। त्यो बेला भिडियो बनेन, त्यो बेला भिडियो इन्डियामा थिएन। अष्टावक्र महागीताको भिडियो छैन, त देख्नुहुन्थ्यो। अहिले जुन आवाज सुन्नुभयो यस्तो सतुरी प्रत्येक लेक्चरमा घट्थ्यो कसै न कसैलाई। भगवानले यस्तो घटनाहरू अरू पनि उहाँको प्रवचनमा तपाईँ भेटाउनुहुन्छ, अष्टावक्र महागीतामै भेटाउनुहुन्छ। एक अर्को घटना भगवानले भन्नुभएको मलाई याद आउँछ। दक्षिण भारतमा एक आश्रममा एक जोगी हुनुहुन्थ्यो, उहाँको नाम थियो सदाशिव भारती। बडो विद्वान, प्रखार विद्वान, धेरै अध्ययन गर्नुभएको, मेधावी। अनि त्यो आश्रमको बारेमा केही बोल्नु पऱ्यो भने उहाँलाई पठाइन्थ्यो। उहाँले बहुत राम्रो व्याख्या गर्नुहुन्थ्यो, प्रवचन दिनुहुन्थ्यो। एक दिन त्यो आश्रममा त्यो गुरुका नमान्ने विरोधी विद्वान एकजना आउनुभयो र उहाँले गुरुको बारेमा केही विवाद गर्न थाल्नुभयो। अनि सदाशिव भारतीले गएर उहाँसँग लामो विवाद गर्नुभयो। र सदाशिव भारती एकदम विद्वान हुनुहुन्थ्यो, प्रकाण्ड विद्वान। उहाँले कन्भिन्स गरिदिनु भयो कि मेरो गुरु
ठिक हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। त्यो आएका जो गुरु विरोधी थियो ऊ पनि सदाशिव भारतीको तर्क सुनेर प्रवचन सुनेर घन्टौँ चल्यो। त्यो पछि गएर कन्भिन्स हो। पहिला हाम्रो संस्कृति कस्तो थियो भने चर्चा गर्ने, विवाद गर्ने र जसले त्यो कन्भिन्स गर्यो त्यो चाहिँ शिष्य बन्थ्यो। जो कन्भिन्स हो त्यो शिष्य बन्थ्यो हैन। शङ्कराचार्यको यस्तै सबैलाई शिष्य बनाउनु भएको विवादबाटै बनाउनुहुन्थ्यो। अनि उहाँ जो विवादी गुरु आए थिए उसले पनि गुरुलाई मानेर मलाई दीक्षा लिनुभयो। सदाशिव भारती बडो खुसी हुनुभयो। उहाँको गुरु हेरिराख्नु भएको थियो, सुनिराख्नु भएको थियो। अनि सदाशिव भारतीले गएर सुनाउनु भयो, गुरुजी आज एकजनालाई फेरि मैले परास्त गरेँ, धेरै विवाद गर्थ्यो, तपाईँको आलोचना गर्दै थियो, अनि मेरो तर्क अगाडि टिक्न सकेन, अनि हार्यो र मसँग तपाईँकै मार्गमा दीक्षा लियो। गुरु सुनिराख्नु भएको थियो। गुरुले भन्नुभयो, सदाशिव भारती बहुत बोल चुके, बहुतों को कन्विंस कर दिया तुमने, अपने को कब करोगे? बहुत बोलते हो, बहुत बोलते हो, अब मौन साधो। और गुरु भाई खुसी हुन्थ्यो, तो गुरु पनि पक्का थिए। मैले भन्नुभयो, अपने को, दूसरे को तो बहुत बदले, अब अपने को कब बदलोगे? बहुत बोलते हो, मौन साधो। सदाशिव भारतीले चोट लाग्यो। गुरुको पाउमा पर्नुभयो, माफी माग्नुभयो। र त्यो बेलादेखि मौनमा जानुभयो। जन्म पर्यन्त बोल्नु भएन, त्यसपछि होल लाइफै बोल्नु भएन, मौनमा जानुभयो। आनन्दित हुनुभयो, मौन साधनामा इन्लाइटेन्ड हुनुभयो। मस्त बस्नुहुन्थ्यो, मस्त घुम्नुहुन्थ्यो। पछि वस्त्र पनि छोडिदिनु भयो, नाङ्गै बस्नुहुन्थ्यो, नाङ्गै घुम्नुहुन्थ्यो। एक दिन त्यो बेला नवाब हुन्थ्यो, मुसलमान नवाबहरू चाहिँ केही स्त्रीहरू सँगै गएर एउटा लेकको किनारमा, जङ्गलको किनारमा नुहाइराखेका थिए स्त्रीहरू। नवाबको टेन्ट लगाएको थियो। सदाशिव भारती नाङ्गै मस्त बस्नुहुन्थ्यो, नाङ्गै उताबाट गुज्रिनुभयो। नवाबहरूलाई रिस उठ्यो, हाम्रो बाउबेटीहरू रखाइलोहरू हुन्थ्यो उनीहरूको, हाम्रो स्त्रीहरू नुहाइरहेछ, यो जोगी त्यहाँ नाङ्गै गयो, लाज नमानिकन हाम्रो बेइज्जत भयो भनेर एउटा नवाबले तलवार उठाएर सदाशिव भारतीको हात काट्यो। हात खस्यो, आधी हात काटेर सदाशिव भारतीले अर्को हातले त्यो हात उठाउनु भयो र जस्तो मस्तीमा नाच्दै आउनु भएको थियो त्यस्तै मस्तीमा नाच्दै मौन हुनुहुन्थ्यो। बोल्नु, त्यो मेन हात काटेको कारण मलाई सोध्यो, तिमीले को हो, कहाँ हो, शत्रुको सेनाबाट आएको, को आएको? म बोल्नु भएन। नवाबलाई रिस उठ्यो, हात काटिदियो। हात काटिदिएपछि उहाँले काटेको हात उठाएर पनि त्यसै नाच्दै। अनि यिनीहरूलाई आश्चर्य लाग्यो, हात काटेको न रोयो, न करायो, न विरोध गर्यो। अनि यिनीहरू उसको उहाँको पछाडि लागे र भन्ने कि गल्ती भयो तपाईँ। उहाँले कुनै विरोध गर्नु भएन। अनि नवाबले चाहिँ उहाँको नवाब थियो कि अङ्ग्रेज थियो त्यो खुट्टा ढोक्यो र माफी माग्यो र भन्यो कि हामीलाई केही माफ गरिदिनुहोस्, केही हामीलाई
शिक्षा दिनुहोस्। अनि उहाँले चाहिँ बालुवामा अर्को हातले लेखिदिनु भयो। हामी के गरौँ? हामी गल्ती भयो, ठुलो माफ गर्नुहोस्, हामीलाई प्रायश्चितको बाटो देखाउनु, हामी के गरौँ? अनि भन्नु उहाँले लेख्नुभयो ध्यान। ध्यान लेख्नु। नवाबले चाहिँ यतिले त हामी बुझेन, अलि स्पष्ट गरेर बुझाउनु, के गरौँ भन्दाखेरि त्योभन्दा ठुलो अक्षरमा लेखिदिनु भयो ध्यान, बालुवामै हातले। उनीहरूले अलिक बुझेन, ध्यान मात्रै हामीले कहाँ बुझ्छौँ, कसरी ध्यान गर्ने, के गर्ने, अलिक स्पष्ट गरेर बुझाउनुहोस् न भनेपछि उहाँले अझ ठुलो अक्षरमा लेखिदिनु भयो ध्यान। हाँस्दै बिदा आउनुभयो भन्छ होइन। भगवान्कै घटना भगवान्ले सुनाउनु भएको। सडन इन्लाइटमेन्ट यस्तो हुन्छ, सडन। गुरुको एउटा शब्दले चोट गर्दैछ। हामीले देखेको एउटा अर्को घटना हो, भगवान्कै शिष्यमा घट्यो। मा आनन्द मधु हुनुहुन्थ्यो, भगवान्को पहिलो डिसाइपल। जब भगवान्ले दीक्षा सुरु गर्नुभयो, फर्स्ट दीक्षा लिने महिला हुनुहुन्थ्यो मा आनन्द मधु। गुजरातको ठुलो विद्वान परिवारबाट आउनुभएको मोरारी देसाईको भतिजी र उहाँको श्रीमान जुन हुनुहुन्थ्यो त्यो गुजरातमा सांसद र मन्त्री भइराख्ने कङ्ग्रेसमा, बाबुभाइ एकदम प्रसिद्ध चाहिँ उहाँ राजनीतिज्ञ। त्यो परिवारबाट आउनुभएको। उहाँ आफै कलेजमा प्रिन्सिपल हुनुहुन्थ्यो, महिला कलेजमा। भगवान्को प्रेममा पढ्नुभयो। त्यो जुन उहाँको कलेज थियो त्यसलाई उहाँले कम्युन बनाइदिनु भयो। प्राइभेट कलेज थियो, त्यसलाई कम्युन बनाइदिनु भयो। त्यसको गुजरातमा पहिलो कम्युन हाम्रो बन्यो, मा मधुले बनाउनु भयो। त्यसको नाम थियो संस्कार तीर्थ आश्रम। पहिलो आश्रम भगवान्को त्यही बन्यो गुजरातमा। कम्युन नभनौँ, आश्रम भनौँ, सानो थियो। मलाई पनि भगवान्ले एकचोटि बम्बईमा भगवान्ले भेट्न गएँ। मलाई ध्यान लागेन, भगवान् ध्यान गर्नु पऱ्यो भन्दाखेरि तुम संस्कार तीर्थ चले जाओ, माँ मधु के पास ध्यान करो भन्नुभयो। त्यो बेला दीक्षा लिया थिएन मैले, दीक्षा वहीँ दीक्षा भी ले हो जाएगा भने भन्नुभएको थियो। तर अनेक कथा छ, म त्यहाँ पुग्न सकेन। माँ मधु पछि जो दीक्षा सुरु भयो, पहिलो दीक्षा महिला, पहिलो दीक्षा। भगवान्ले भन्नुभयो बुद्ध ने स्त्रियों को दीक्षा नहीं दी, महावीर ने नहीं दी, इसलिए उसका मैं बदला लूँगा, स्त्रियों से दीक्षा सुरु करूँगा। र पहिलो जुन दीक्षा भयो भगवान्को मनाली शिविरमा 1970 को सेप्टेम्बर 26 सेप्टेम्बरमा, त्यसमा 11-12 जनाले दीक्षा लिए। त्यसमा अधिकांश स्त्री नै थिए, मेजोरिटी चाहिँ फिमेलहरू थिए। र मा मधु पहिलो हुनुहुन्थ्यो। मा मधु भगवान्को पहिलो सेक्रेटरी बन्नुभयो। पछि अर्को गुजरातीमा आई लक्ष्मी, उहाँ अझ इफिसियन्ट हुनुहुन्थ्यो। उहाँलाई पनि भगवान्ले सेक्रेटरी बनाउनु भयो। अब दुईजना त्यहाँ इन्लाइटेन हुनुहुन्थेन। एक त दुइटै गुजराती, दुइटै महिला। महिलाहरू भने ईर्षा हुन्छ, म ठुलो कि म ठुलो, म राम्रो कि म राम्रो, होइन, म नजिक कि म। अलिकति दुईजनामा झगडा भइरहन्थ्यो। दुइटै भगवान्को सेक्रेटरी, झगडा भइरहन्थ्यो। अनि मा मधु चाहिँ मौन धेरै गर्नुहुन्थ्यो। आफ्नो नारगो उहाँको जुन संस्कार तीर्थ थियो, मौन वहीँ सुरु हो। 7 दिनको मौन, 21 दिनको मौन गर्न भगवान् पठाउनुहुन्थ्यो मान्छेहरूलाई। पहिलो आश्रम हाम्रो त्यही थियो। अनि उहाँले चाहिँ 7 दिनको, 21 दिनको, 3 महिनाको पनि मौन गर्नुभएको थियो मा मधुले। उहाँलाई मौनको स्वाद थियो, राम्रो लागेको थियो। लक्ष्मीसँग झगडा भयो। लक्ष्मीलाई चाहिँ भगवान्ले त्यो इफिसियन्ट बढी थिए, उसलाई जिम्मेवारी बढी दिनुभयो। उहाँको अहङ्कारलाई अलिकति चोट लाग्यो। अनि मा मधुले के भन्नु भने, मलाई मौनमा चाहिँ धेरै आनन्द, पुनः आश्रम पनि सकेको 74 को घटना हो। मलाई मौनमा चाहिँ धेरै आनन्द आउँछ। म गुरु पूर्णिमा
भगवान पुनामा सिफ्ट गर्नुभयो मार्चमा, 21 मार्चमा। गुरु पूर्णिमा हुन्छ जुलाईमा। उहाँले के भन्नुभयो भने गुरु पूर्णिमाको दिनदेखि म लामो समयको लागि मौनमा जान चाहन्छु। मोहम्मदले भन्नुभयो गुरु पूर्णिमा, किनभने महालक्ष्मीसँग झगडा भइरहन्थ्यो, दुईजनाको पर्थेन। अनि म लामो समयको लागि, लामो समय भने उहाँले 1-2 वर्ष भन्नुभयो, 1-2 वर्षको लागि म मौनमा जान चाहनुहुन्छ। गुरु भगवान् त गुरु घण्टाल हुनुहुन्छ, गुरु पनि गजब गुरु हुनुहुन्छ। उहाँले भन्नुभयो कि शब्दले कसरी परिवर्तन गरेर हामीले देखेको तमासा। उहाँले के भन्नुभयो भने अरे गुरु पूर्णिमा तो जुलाई में है, अभी 2 महीना बाकी है, गुरु पूर्णिमा तक क्यों रुकोगी? महामधु को अहंकारलाई चोट लाग्यो। उहाँले भन्नुभयो ठिक। गुरुको पाउ छुनुभयो, गुरुसँग आशीर्वाद लिनुभयो। उहाँले भन्नुभयो अभी से ही मौन में चली जाती हूँ। अहंकारलाई पनि चोट लागेको थियो। गुरुले भन्नुभयो गुरु पूर्णिमा त अभी 2 महीना दूर है, गुरु पूर्णिमा त क्यों रुकोगी? उहाँले भन्नु ठिक छ, अहिलेदेखि नै मौनमा। र त्यसपछि उहाँ 12 वर्षको सङ्कल्प गर्नुभयो। अब भित्रभित्र भगवान्सँग केही बोल्नु भएन। अब सङ्कल्प के 12 वर्ष होइन, उहाँले म इन्लाइटेड नभएसम्म म नै बस्छु भनेर सङ्कल्प गर्नुभयो। अनि लेखेर उहाँसँग सोध्नुभयो कहाँ जाउँ? अब आश्रममा बस्दिनँ, किनभने म आश्रममा बोझ हुन्छु, म मौन हुन्छु, बोल्न सक्दिनँ भने काम गर्न सक्दिनँ। त्यस कारणले म कहीँ एकान्तमा जान चाहन्छु, मौन गर्न लेखेर सोध्नुभयो। भगवान्ले भन्नुभयो तिम्रो पूर्वजन्मको आकर्षण हिमालयमा छ र गङ्गामा छ। तिमी यस्तो ठाउँमा जाऊ जो हिमाली क्षेत्र हो र गङ्गा हो। उहाँले त्यही दिन हिँड्न थाल्नुभयो र भगवान्ले माया गरेर, गुरुको त शिष्यसँग माया हुन्छ नि, भगवान्ले माया गरेर आफ्नो भगवान् जुन चादर ओढ्नुहुन्थ्यो, खास्टो चादर, त्यो उहाँलाई ओढाइदिनु हो। र के भन्नुभयो भने तुमको जब कभी मेरी मदद की ज़रूरत होगी इस चादर को ओढ़ के बैठ जाना, मुझे 5 मिनट याद करना, जो भी तुम्हें चाहिए वो सब पहुंच जाएगा। अनि जयन्ती भाइ एकजना हुनुहुन्थ्यो, उहाँ पनि इन्लाइटेड भएर शरीर छोड्यो। यो सबै इन्लाइटेड भएकी गुजरातीहरू। जयन्ती भाइ हुनुहुन्थ्यो। जयन्ती भाइले भगवान्ले के भन्नु, जयन्ती बिजनेसम्यान हुनुहुन्थ्यो, धेरै पैसा वाला हुनुहुन्थ्यो। अनि भगवान्ले भन्नु जयन्ती मधु की सहायता करना, फाइनेन्सियल। यो 69 को घटना हो, 74 को घटना हो, मधु की सहायता करना। जयन्ती भाइले उहाँलाई कहाँ जाने के गर्ने, उहाँले लेख्नुभयो म हरिद्वार जान्छु, ऋषिकेश गङ्गा किनार जान्छु। जयन्ती भाइले आफ्नो म्यानेजरलाई उहाँलाई हरिद्वारसम्म पुऱ्याइदियो, टिकट कटाइदियो, सब फर्स्ट क्लास ट्रेनको टिकट कटाएर अनि खर्चका लागि केही पैसा दिएर उहाँलाई पठाउनु हो। उहाँको जयन्ती भाइको मान्छेले
हरिद्वार रेलवे स्टेसनमा पुर्याइदिएपछि उसले सोध्यो अब तपाईँलाई के व्यवस्था गरौँ? अनि महामधुरले लेख्नुभयो अब मलाई गङ्गाले व्यवस्था गर्छ, तिमी फर्केर जाऊ। फिर्ता गरिदिनु हो। गङ्गा किनारमा हरिद्वारमा एउटा सानो आश्रममा कसरी पुग्नुभयो? रामकुटी भन्ने एउटा आश्रम थियो, त्यसमा गुजरातीहरूले चलाउँथ्यो। त्यहाँ जानुभयो, केही दिन त्यहाँ बस्नुभयो। फेरि गुजराती आश्रम ऋषिकेशमा त्यहाँ गएर बस्नुभयो। म मौनकै पीडा बेलामा उहाँलाई भेटेँ, मौनमा हुनुहुन्थ्यो। पहिला पनि भेटेका थिएँ, पहिलोचोटि 69मै भेटेका थिएँ। त्यसपछि दर्शन उहाँ उसमा भेटेका थिएँ, जब कीर्तन मण्डलीको उहाँ घुम्नुहुन्थ्यो त्यसमा भेटेका थिएँ। उहाँ ऋषिकेशमा हुनुहुन्छ भनेर म पहिलाचोटि ऋषिकेश जाँदाखेरि खुब खोजेँ, फेलै परेन, कहाँ हुनुहुन्छ थाहै भएन। पहिलोचोटि म ऋषिकेश गएँ 82मा धेरै खोजेँ, फेला पर्नु भएन। दोस्रोचोटि म जब ऋषिकेश गएँ, जोगीहरूलाई भेट्नलाई पनि भाग्य चाहिन्छ। दोस्रोचोटि जब म ऋषिकेश गएँ, सायद भगवान अमेरिकाबाट फर्किसक्नु भएको थियो कि थिएन। भगवान अमेरिकामा 83 जस्तो हो, भगवान अमेरिकामा हुनुहुन्थ्यो। दोस्रो टाइम जब म मलाई इयर ठिक थाहा छैन, मैले धेरै खोजेपछि फेला पर्यो। खोज्दा म गङ्गा किनारामा एउटा गुजराती आश्रम, सानो आश्रम छ, त्यसमा बस्नुहुन्थ्यो। खोज्दै खोज्दै गएँ, मौनमै हुनुहुन्थ्यो। 74 देखि 84 करिब 10 वर्षको मौन भइसकेको थियो हैन। मौनमै हुनुहुन्थ्यो, मान्छे पनि भेट्नुहुन्थेन। मैले 3 वर्ष त काष्ठमौन गर्नुभयो। गङ्गाजी बाहेक कसैको मुख हेर्नु भएन। गङ्गाको किनारमा कुटिया बनाइदिएको थियो गुजरातीहरूले, त्यो गङ्गाजीलाई हेर्नुहुन्थ्यो, कुनै मान्छेको मुखै हेर्नु भएन। काष्ठमौन भन्छ, लेखेर पनि सम्वाद नगर्ने, गङ्गाजीलाई हेरिराख्ने। अनि अङ्कुरित चना र गहुँहरू पानीमा फुलाएर बिहान अलिकति खाने, अनि बेलुका त्यहाँ एउटा आश्रम छ, कुन बाबाको आश्रम हो, काली कमली वाले बाबाको आश्रम हो। उनीहरूले थाहा पाए पनि यो गुजराती महिला खालि अङ्कुरित चना र गहुँ खाएर बसिरहेछ, यसको न्युट्रिसन पुग्दैन भने उनीहरूले आएर चाहिँ बेलुकामा 1 गिलास दुध, गाईको दुध ल्याइदिन्थ्यो। उहाँले भन्नुभयो बिहान त्यो अङ्कुरित अनाज खाने, बेलुका चाहिँ 1 गिलास दुध खाने। त्यसरी बस्नुभयो 3 वर्ष। मान्छेको मुखै नहेरिकन। सङ्कल्प कस्तो हुन्छ, गङ्गाजीलाई मात्रै हेर्नुहुन्थ्यो। त्यसपछि 3 वर्षपछि त्यो मौन, काष्ठमौन त्यसलाई भन्छ। काष्ठमौनमा कसैलाई नहेर्ने, मान्छे चाहिँ भेट्दै नहेर्ने, लेखेर पनि संवाद नगर्ने, किताब पनि नपढ्ने हैन, केही नगर्ने। काष्ठमौन बडो कठिन हुन्छ। 3 वर्ष काष्ठमौन गर्नुभयो। त्यसपछि गुजराती आश्रममा बस्नुभयो। त्यहाँ नर्मल खानपिन गर्नुहुन्थ्यो। मैले त्यो बेलामा उहाँलाई भेटेँ। 10 वर्षको मौन भइसकेको थियो। मैले भेटेँ, पहिलो दिन बडो खुसी लाग्यो। पुरानो साधिकालाई 10 वर्ष मौन गरिसकेपछि उहाँ ट्रान्सफर्म भइसक्नु भएको थियो। हाम्रा धेरै मित्रहरूले भेटेका छन्, यहाँ बसेका मसँग नेपाली साथीहरू जो जान्थ्यो सबलाई भेट्नुहुन्थ्यो। उहाँ धेरै मित्रै आउनुहुन्छ, प्रेमजी हुनुहुन्छ, यहाँ सबैजना भेट्नु भएको छ।
तर तब भेट्नुभयो जब उहाँको मन खोलिसकेको थियो। म मौनको पिरियडमा भेटेँ। पहिल्यै भेटमा उहाँले चाहिँ लेख्नुभयो, मुझे खबर लग गई थी कि तुम मिलने आ रहे हो, मैं तुमसे मिलकर बहुत प्रसन्न हूँ। र त्यसपछि उहाँले शरीर नछोडेसम्म हाम्रो प्रेम उहाँको, म वर्षमा 2-3 पटक जान्थेँ उहाँको दर्शन गर्न। 14 वर्षको मौनपछि उहाँले मौन छोड्नुभयो। मलाई आश्चर्य लाग्यो। 4 वर्ष त उहाँले मौनमै भेटेँ। मैले लेखेर कुरा गर्नुहुन्थ्यो, मैले बोल्थेँ, उहाँ लेख्नुहुन्थ्यो। 14 वर्ष भने 84बाट 88 हो होइन, 14 वर्ष। 88मा उहाँले चाहिँ मौन छोड्नु। अनि पछि मलाई गएपछि बडो आश्चर्य लाग्यो। उहाँले भन्नुभयो कि उसने कहा कि मौन की जरूरत नहीं है, अब तुम्हारा मौन की तपस्या पूरी हो गई। इनलाइटन हुई सकते हो, मौन की तपस्या पूरी हो गई, अब लोगों की सहायता बोल के करो। 14 वर्षको मौनपछि 88देखि बोल्न सुरु गर्नु। तब पनि भेट्नुहुन्थ्यो 3 देखि 4, 1 घन्टा मात्रै। भिजिटर्सको लागि 1 घन्टा मात्रै थियो, 3 देखि 4। मलाई चाहिँ प्रिभिलेज थियो, जुन बेला गए पनि जति बसे पनि बस्न दिनुहुन्थ्यो। अरूलाई चाहिँ 3 देखि 4, 1 घन्टा त्यो बिचमा। अरू मैले कोही साथी लगेँ भने पनि त्यही बेला बोलाऊ भन्नुहुन्थ्यो। 3 देखि 1 घन्टा बोल्नुहुन्थ्यो, बाँकी एक्लै बस्नुहुन्थ्यो। त्यही ट्रान्सफर्मेसन मैले देखेँ। यस्तो गुरुले त कतिलाई गुरुले भन्नुभयो, जुलाई गुरु पूर्णिमा में तो अभी 2 महीना बाकी है। मलाई चोट लाग्यो। गुरु पाँव छोड्नु भयो भन्नु, अभी से मौन चली जाती है। 14 वर्ष मौन बस्नु सुन्न सजिलो लाग्छ। एक महिला भन्नुहुन्थ्यो, मलाई त आफ्नो जीवनको सबै भन्नुभयो। युवा हुनुहुन्थ्यो त्यो बेला, जब जानुभयो त्यहाँ भन्नुहुन्थ्यो, ये जो तथाकथित जोगी लोग जो है वो सब सेक्सुअली बूढ़े होते हैं। कई पुरुषों ने मुझ पर रात में अटैक किया, तो मैं अपने झोपड़ी में छुड़ा रखती थी। जोगीहरू त तथाकथित जोगीहरू त सब सेक्सुअली हान्दै हुन्छ नि, देखाउनलाई मात्रै चन्दन टीका लगाउँछ। मैं रात में छुड़ा लेके सोती थी। कितने को तो मैंने पीटा है, कितने जोगियों को तो मैंने पीटा है। एउटा युवा हुनुहुन्थ्यो, एक्लै नदी किनारमा झोपडीमा एक्लै सुन्दर एउटा स्त्री छ भनेपछि जोगीहरू चाहिँ सेक्सुअली अट्याक गरेर आउँथ्यो, छुरी लिएर वापस आउँथ्यो। त्यस्तो गएर साधना गरेर त्यो काली कमलीवाला आश्रमले जीवनको अन्तसम्म उहाँलाई 1 गिलास दुध डेली पुऱ्याइदिन्थ्यो। उनीहरूको पनि सेवा हेर न, कस्तो सेवा छ। 1 गिलास दुध चाहिँ राति उसले पुऱ्याइदिन्थ्यो। जीवन जौसम्म बाँच्नुभयो काली कमलीवालाले 1 गिलास दुध पुऱ्याइदिनुहुन्थ्यो। बिहान 1 छाक उहाँ पछि आएपछि खानुहुन्थ्यो गुजराती आश्रममा भात। मलाई पनि खुवाउनु भयो, धेरै पटक मलाई सौभाग्य दिनुभयो उहाँसँग खाने। खाएँ मैले रोटी चामल, जो नर्मल खाना छ त्यो खानुहुन्थ्यो। 1 छाक, बेलुका चाहिँ 1 गिलास दुध खानुहुन्थ्यो। एक्लै बस्नुभयो। उहाँको पति जो सांसद हुनुहुन्थ्यो गुजरातमा, मन्त्री भन्नुभयो 2-4 पटक, उहाँलाई लिन आउनुभयो बिचमा मौनमा। उहाँले हिँड गुजरात, म एक्लै बस्न सक्दिनँ। अनि उहाँले के लेख्नु भने, हो ठिक छ,
तिमी एक्लै बस्न सक्दैन, म तिमीलाई अनुमति दिन्छु, तिमी बिहा गर अर्को, म चाहिँ आउन सक्दिनँ। र तिमीलाई सेक्स साथी चाहिन्छ, सहयोगी चाहिन्छ, तिमी चाहिँ बिहा गर। त्यसमा कुनै दोष छैन, म खुसी खुसी भनिराखेको छु, लेखेरै दिनु, तिमी बिहा गर, म चाहिँ आउँदिनँ। उहाँ चाहिँ जानु भएन, उहाँ श्रीमानले अर्को बिहा पनि गर्नुभयो। उहाँसँग मेरो बडो अन्तरङ्ग सम्बन्ध थियो, बडो अन्तरङ्ग सम्बन्ध थियो। म आउने दिन पहिले उहाँलाई थाहा हुन्थ्यो अनि भन्नुहुन्थ्यो आफ्नो घरमा, आज दोपहर में अरुण आने वाला है, थोड़ा उसके लिए बना के रखो भनेर निम्की सिम्की पकाएर राख्नु, पहिले थाहा हुन्थ्यो। फर्स्टचोटि जब मैले उहाँलाई भेटेँ 84 मा होला कि 83 मा, अनि मैले उहाँलाई सोधेँ, तपाईँ एक्लै यहाँ बस्नुहुन्छ बेसहारामा, गुजराती आश्रममा, कुनै चिजको आवश्यकता छ भने मलाई भन्नुहोस्। अनि के भन्नुभयो भने, ठंड आ रहा है, जाडा आउँदै थियो, एक सॉल ले आओ। सॉल चाहिए, सॉल ले आओ। मेरे सॉल तो मैंने और भी कुछ बताइए, और कुछ जरूरत है। अनि आफ्नो चप्पल देखाउनु भयो, त्यो एउटा मौनमै हुनुहुन्थ्यो, लेखेरै भन्नुभएको, चप्पल देखाउनु, चप्पल उध्रिसकेको थियो। अनि उहाँले यसो देखाउनु मतलब बुझिहालेँ, मैले बुझेँ, मैं चप्पल भी लेके आता हूँ, म सॉल भी लेके आता हूँ। मलाई त धेरै प्रेम हो। अनि मैले अब कुन सॉल उहाँलाई मन पर्ला भने पसलेलाई गएर भने तपाईँ अरेन्ज सन्यासी रङको सॉल देखाएर कुन चाहिँ लिने, कुन उहाँलाई पसन्द आउला मलाई छुट्याउनै सकेन। अनि मैले 10-12 वटा सॉल पसलेलाई के भने यसको दरौटी म राखिदिन्छु, उहाँले त एउटा लिनु होला या 2टा लिनु होला, त्यसको पैसा काटेर मलाई पैसा फिर्ता गरिदिनु होला, म चाहिँ लिएर जान्छु। पसलेले दियो, 10 वटा जति सॉल मैले लिएर आएँ। मलाई कुन मन पर्छ 10वटा राखिदिएँ उहाँको अगाडि। अनि उहाँले लेख्नु हो, मैले भने यसमा चुज गर्नुहोस्, तपाईँलाई कुन मन पर्छ। अनि उहाँले भन्नु लेख्नु हो, दाम बताऊ। अनि मैले दाम बताएँ, जसले प्राइस लेखेको थियो उसमा होइन, त्यो बेला 84 मा सस्तीको जमाना 200, 150, 300, यस्तै थियो, 400, राम्रोवाला अलिकति 700-800 को थियो। अनि सबैको मोल अनि सबका मोल बताओ, अनि मोल बताएँ, सबभन्दा सस्तो चाहिँ किन और फिर्ता गर्नु। मैंने यो एक और रख लीजिए, नहीं फिर्ता गर्नु, गाली गर्नुहुन्थ्यो, मैं लेख्नुहुन्थ्यो, मुझसे विवाद मत करो, मैं जो कहती हूँ वो करो। चप्पलमा पनि त्यही हो, मैले 5-7 वटा चप्पल लिएर गएँ, उहाँले सबभन्दा सस्तो चाहिँ लिनु हो, बाँकी फिर्ता गरिदिनु। इन्लाइटेन्ड हुनु हो, इन्लाइटेन्ड भएपछि मात्रै बोल्न सुरु गर्नुभयो। 14 वर्ष गङ्गाजीलाई हेरेर, गङ्गाजीको आश्रयमा जीवन पर्यन्त उहाँले मसँग धेरै प्रेम भएको थियो। म काठमाडौँ आउन मन लाग्छ भन्नुहुन्थ्यो, तपोवन हेर्न पनि मन छ, तर म गङ्गाजी छोडेर जान सक्दिनँ। उहाँले जीवन पर्यन्त गङ्गालाई छोड्न सक्नु भएन। उहाँको यात्रा कस्तो हुन्थ्यो भने हरिद्वारसम्म जानुहुन्थ्यो, गङ्गा किनार, ऋषिकेश धेरै बस्नुहुन्थ्यो। कहिलेकाहीँ उहाँका भक्तहरूले बोलायो भने गङ्गोत्री जानुहुन्थ्यो। गङ्गोत्रीमा पनि गङ्गा आश्रम छ, दुराती आश्रम छ, तर गङ्गालाई छोड्न सक्नु भएन। उहाँ 14 वर्ष गङ्गाको किनारमा बस्नुभयो। 14 वर्ष 14 त मैले भेटेँ, उहाँ सरिता 2 वर्षको छोड्नु भएको, 2 वर्ष छोड्नु भएको। उहाँले गङ्गालाई छोड्नु भएन। गङ्गाकै किनारै भक्तहरूले सोध्यो, तपाईँको समाधि बनाऊँ के गर्नु, तपाईँ शरीर छोडेपछि? उहाँले भन्नु, केही नगर्नु, मेरो न
मूर्ति बनाउनु, न समाधि बनाउनु, न मन्दिर बनाउनु, मलाई गङ्गाजीको किनारमा बालिदिनु र जुन कोठामा बस्छु त्यो गुजराती आश्रम भने त्यो कोठा त म तपाईँकै लागि समर्पित गर्छु, मन्दिर जस्तो हुन्छ ध्यान गर्नलाई, त्यो पनि मान्नु भएन। भने होइन, त्यो कोठा मैले यति वर्ष तिमीहरूले बस्न दियो, म अनुग्रहित छु, त्यो कोठा तिमीहरूले आफ्नो मेरो स्मृतिमा केही नगर्नु भन्नु, कस्तो त्यागी होइन, मेरो स्मृतिमा केही नगर्नु भनेर उहाँले 2 वर्ष अगाडि शरीर छोड्नु भएको। कोरोनाको टाइम 2 वर्ष 2.5 वर्ष भयो होला होइन। यस्तो मैले देखेँ सङ्कल्प होइन। गुरुले भन्नुभयो, गुरुले पनि कडा गुरु हुनुहुन्छ। म गुरु पूर्णिमादेखि मौनमा जाने विचार गरेको छु, लामो मौनमा भनेपछि गुरुले हाल्नुभयो भने गुरु पूर्णिमा तो 2 महीना दूर है, मौन में जाना अभी से चल जा। र उहाँले खुट्टा ठुकेपछि जबसम्म इन्लाइटेड हुनुभयो भएन तबसम्म मौन खोज्नु। यस्ता सङ्कल्पवान व्यक्तिहरू पनि हुन्छन् र कहिलेकाहीँ गुरुको एउटा शब्दमा रूपान्तरित गरिदिन्छ। यस्तो त कति भन्ने गुरुले कतिलाई भन्नुहुन्छ त हामीले त्यति सेन्सिटिभ छैन, हामी त्यो शब्द मर्म बुझ्दैन। अनि त्यो सल जुन थियो उहाँसँग, उहाँले दिनुभएको थियो, भन्नुभयो कि तुमको जब किसी चीज़ की ज़रूरत होगी ये सॉल उठ के बैठ जाना और मुझे याद करना, मेरी उपस्थिति हो जाएगी और वो जिस चीज़ की तुम्हें ज़रूरत है वो चीज़ तुम्हारे पास पहुंच जाएगा। अब हेर्नुहोस् जोगीहरू कस्तो हुन्छ। एकजना चण्डीगढको माझी आउनुभयो उहाँ भेट्न, उनी मेरो परिचितै हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने, माझी वो आपका जो सॉल है अपने शरीर छोड़ने के बाद मुझे दे दीजिएगा, लिख दीजिए अपने शरीर छोड़। मेरो लागि पनि एउटा सल छोडेर जानुभएको छ हरिद्वारमा छ। उहाँले एउटा आफ्नो जो लुगाले एउटा छोड्नु भएको छ मेरो लागि, मैले लिन बाँकी नै छ, ऋषिकेशमा छ, एक ठाउँमा छोडिदिनु भएको छ उहाँले। अनि उहाँले के भन्नु, उहाँले के भन्यो भने चण्डीगढको उहाँले, आप जब शरीर छोड़ दीजिएगा तो ये सॉल मुझे दे दीजिएगा जो भगवान ने दिया है। तुरंत ही उतारेर दिनुभयो। शरीर छोड्ने कि कब रुक्न, ले जाओ अघि ले जाओ। यस्तो जोगीहरूको जीवन यस्तो हुन्छ, अद्भुत हुन्छ होइन। एक शब्दमा रूपान्तरित हुन्छ। मैले देख्न पाएँ महामधुलाई, देख्दाखेरि आश्चर्य आउन दिन पहिले थाहा हुन्थ्यो। पहिला दिन जब पहिलोचोटि मेरो भेट भयो, उहाँले भन्नुभयो मुझे खबर लग गई थी कि तुम आ रहे हो। दोस्रो दिन जब भेट्न गए मलाई पनि प्रेम भयो। अनि उहाँले के लेख्नु, बडो खुसी हुनुभयो। के लेख्नुभयो भने, कल तुमसे मिलके मुझे बड़ी खुशी हुई, मैं रात भर नाचती रही, है ना, मैं रात भर नाचती रही और तुम भी मेरे साथ नाच रहे थे। अब यो भाषा हामी बुझ्दैनौँ, ये एस्ट्रल बडीको कुरा हो होइन, यो त हामी भाषा बुझ्दैनौँ। मैं रात भर नाचती रही और तुम भी मेरे साथ नाच रहे थे। त्यस कारण जो पाकेको व्यक्ति छ त्यसको लागि एक शब्द नै काफी हुन्छ। एक शब्दले रूपान्तरित गरिदिन्छ। उहाँले भन्नुभयो नि, निराश नहो, तिमीलाई रूपान्तरित गर्दैमा निराश नहो, ध्यान गर, बिस्तारै पाक्छौ तिमी, तब यो कुरा बुझ्छौ। गुरुको आज्ञा मानौ, आज इतना ही, भोलि फेरि हामी होसो रस पिउनलाई यसरी नै प्रेमपूर्वक जम्मा हुन्छौँ। इति चित्त विश्रान्ति, जहाँ चित्त विश्राम गर्छ त्यही समाधि गर्छ। केही गर्नु पर्दैन, विश्राम गरे पुग्छ। जय होसो, जय गुरुदेव।
हुँ।